नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश मुख्य समाचार हेडलाइन्स महासमिति बैठक सुरु, महा सुरु हुन दुई दिन मात्र बाँकी रहँदा समेत कंग्रेस विधान मस्यौदामै लियो केन्द्रीय समितिमा राजनैतिक प्रस्ताव र साङ्गठनिक प्रतिवेदनमाथि छलफल हुँदै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको बैठक आजै बस्ने मिथिलामा राम जानकी विवाहको विशेष उत्सव जन्ती लिएर भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जनकपुर आउँदै चिनिया मोबाइल कम्पनी वुवावेकी आर्थिक प्रमुख मिङलाई धरोटीमा छान्न क्यानेडाको एक अदालतको आदेश खुट्टामा विद्युतीय उपकरण जडान गर्न निर्देशन एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलमा भैरवा विरुद्ध विराटनगरको कमजोर ब्याटिङ आजै काठमाडौँ र ललितपुर बीच पनि प्रतिस्पर्धा हुने राजधानीमा जारी तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट एपिएलमा अहिले भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स बीच प्रतिस्पर्धा भइरहेको छ भैरहवा विरुद्धको खेलमा विराटनगरले कमजोर ब्याटिङ गरेको छ कृतिपुर स्थित क्रिकेट मैदानमा टस जितेको भैरहवाले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको विराटनगरका माथिल्लो क्रमका ब्याट्सम्यान लामो समय क्रिजमा रहन नसक्दा उसको इनिङ्स कमजोर बनेको हो विराटनगरका कप्तान पारस खड्का आज पनि एक रनमा आउट अर्का ओपनर अनिल कुमार शाह चार बाबर हाय छ रनमा आउट भए आसिफ शेख गोल्डन डकआउट भएको खेलमा सुमित महर्जन पन्ध्र रन बनाएर पबलियन फर्किएका छन् मोहम्मद नाभिर र कृष्ण कार्कीले विराटनगरको दुई दुई तथा रायन टेन डोस्टेजले एक विकेट लिएका छन् विराटनगरले ताजा अवस्थामा तेह्र दुई ओभर खेल्दै सात विकेटको नोक्सानीमा एकहत्तर रन बनाएर खेलिरहेको छ विस्फोटक ब्याट्सम्यान करण के केसी केही बेर अघि अठार रनमा पबलियन फर्किएका छन् अघि शत प्रतिशत नतिजा निकालेका दुवै टोली तेस्रो जितको खोजीमा छन् आज हुने दोस्रो खेलमा काठमाडौँ किङ्स इलेभेन र ललितपुर पेट्रोएट्स आम्ने सामने हुनेछन् दोस्रो खेल पनि सोही मैदानमा दिउँसो एक बजे सुरु हुनेछ चौथो खेल खेल्न लागेको ललितपुर तेस्रो जित निकाल्ने योजनामा रहदा पहिलो खेलमा जित निकालेको काठमाडौँ दोस्रो खेलमा पनि सोही नतिजा आत्मासात गर्ने दाउमा रहेको छ आसन्न साफ महिला फुटबलका लागि नेपाली महिला टोलीको क्याम्प आज सुरु भएको छ ललितपुरको साधु बाटो स्थित एन्फा कम्प्लेक्समा प्रतियोगिताका लागि तेत्तिस खेलाडीलाई बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ राष्ट्रिय टोलीमा रहेका र उमेर समूहका खेलाडीका साथै केही नयाँ अनुहारलाई पनि क्याम्पमा बोलाइएको छ विराटनगर स्थित सहित रङ्गशालामा मार्च एघारबाट सुरु हुने प्रतियोगिताका लागि एन्फाले तीन महिना अघिबाटै तयारी सुरु गरेको हो शहीद ए डिभिजन लिगका कारण क्याम्प प्रभावित हुने भन्दै एन्फाले बिहान नौ बजे बाटै क्याम्प सुरु गरेको हो सात महिला फुटबलको उपाधि घरमै राख्ने लक्ष्यका साथ तयारीलाई तीव्र पारिएको एन्फाको भनाइ छ स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग टटनह्याम पेरिस सेन्ट जर्मेन र लिभरपुल च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन् गएर राती बार्सिलोनासँग एक एकको बराबरी खेलेको टटनह्याम समूह विवाट समूह उपविजेताका रूपमा अन्तिम स्वरमा प्रवेश गरेको हो खेलको सातौँ मिनटमा उस्मा डेम्भेले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए पनि अन्तिम समय, समय सम्हालिन नसक्दा भाषा बराबरीको नतिजामा पुगेको थियो पचासी मिनटमा लुकास मोराले गोल गर्दै टटनह्यामलाई एक एकको बराबरीमा पुर्याए बराबरीसँगै टटनह्याम समान अङ्क भएको मिलानलाई पछि पार्दै अन्तिम स्वरमा प्रवेश गरेको हो बार्सिलोना भने यसअघि नै प्री क्वार्टर फाइनलमा पुगिसकेको थियो रेडिस्टार ब्रेल ग्रेटलाई चार एकले हराउँदै पेरिस जर्मन पिएचजीले समूह सीको विजेताका रूपमा नकआउट चरणमा स्थान बनायो उसलाई सहज दिलाउने क्रममा एडिसनका भानी नेमार मार्क्स क्विन्स होस र कलियन अम्बाफेले एक एक गोल गरे सुईसूहको अर्को खेलमा नपलीलाई एक शून्यले हराउँदै लिभरपुलले पनि समूह उपविजेताका रूपमा अन्तिम स्वरमा स्थान बनाएको छ लिभरपुललाई सङ्घर्षपूर्ण जित दिलाउन चौतिसौँ मिनटमा मोहम्मद सालेहाले गरेको गोल निर्णायक बनेको थियो गैराति नै बोरुसिया डटरमन्डले मोनाकोलाई दुई शून्यले पराजित गर्दा एथलेटिको मड्रिडले क्लब रोजसँग गोलरहित बराबरी खेलेको छ डटरमन्ड र मड्रिड यसअघि नै प्रतियोगिताको प्रिक्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन् अन्य खेलमा सालकेले लोकोमोटिभ मस्कोलाई एक शून्यले तथा एफसी पोर्टोले ग्यालातासारेलाई तीन दुईले पराजित गरे पोर्टो र सालकीले पनि यसअघि नै अन्तिम चोरमा स्थान बनाइसकेका छन् पिएसभी इन्डुभानसँग एकको बराबरीमा रोकिएको मिलान भने सम्हत चुरनबाटै बाहिरिएको छ बङ्गलादेश विरुद्धको दोस्रो वनडे क्रिकेटमा भ्रमणकारी वेस्ट इन्डिज विजयी भएको छ गए राति घरेलु टोलीलाई चार विकेटले हराउँदै वेस्ट इन्डिजले चार म्याचको सिरिज एकीको बराबरीमा ल्याएको हो साई होपले उत्कृष्ट ब्याटिङ गर्दै अभिजित एक रन बनाएपछि दुई रनको चुनौती उसले दुई बल अगावै छ विकेट गुमाएर भेटायो ड्रेन ब्राभोले सत्ताइस र मार्लोन सामुएल्सले छब्बिस रनको योगदान गरे रुबेल हुसेन र मस्फिकर रामले वेस्ट इन्डिजको दुई दुई विकेट चटकाए यसअघि ढाका स्थित सेरबङ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको घरेलु टोली बङ्गलादेशले निर्धारित